निगह बानी जब्राइले करी ऊपर रोहन, साफ रखे सबो अंगों दिल रहे हमेशा रोशन, दिल रहे हमेशा रोशन। जब अदा करने फर्ज को लगे पहुँचावने पैगाम, तब दज्जाल ने चिन्हया ए मारे मुझे इमाम, ए मारे मुझे इमाम। सच्चिदानंद धाम धनी की जय। जब अदा करने फर्ज को। वितका रसिक आत्माहरू, भावुक श्रोताहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रोता सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, हजुरहरू सबैलाई वितक प्रशिक्षणको 67वां श्रृङ्खलामा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम। वितकको प्रसङ्ग चलिरहेको छ। औरङ्गाबादको वितकको प्रसङ्गहरूलाई हामीले श्रवण गरिसकेका छौँ। त्यसपछि शुक्राना भन्ने नयाँ एउटा प्रकरण 54 मा आएको छ। यसका चौपाईहरूलाई हामी चिन्तन गर्दैछौँ। शुक्राना शब्दको अर्थ हुन्छ कृपा, र राज्य महाराजलाई कृपाको लागि धन्यवाद कसरी दिनुहुन्छ प्रणयजी महाराज, लालदासी महाराज, यो प्रसङ्गलाई हामी सुनिरहेका छौँ। 58 सम्म हामी पुगेका थियौँ। 58 मा निगह बानी जब्राइलले करी उपर रोहन। निगह बानी शब्दको अर्थ हुन्छ मेहरबानी, कृपा। जब्राइल भनेको एउटा जोस शक्तिको नाम हो। करी उपर रोहन, रोहन मोमिन सखीहरूलाई जब्राइलले कृपा गरियो। त कस्तो खालको कृपा गरियो जब्राइलले भन्दा, साफ रखी सबो अङ्गौँ। जब्राइलले के गरिदिन्छ भने अङ्गलाई सफा गरिदिन्छ। अङ्ग अन्तस्करण हुन्छ नि, दिल दिमाग, त्यसलाई सफा बनाइदिन्छ। मैलो दिल दिमाग भनेको चाहिँ शङ्का हुनु मैलो हो। ब्रह्म निरूपणको विषयमा, अखण्ड ब्रजरासको विषयमा, ब्रह्मको नामधाम लीला स्वरूपको विषयमा जो शङ्का छ, त्यो शङ्का युक्त हृदय भनेको फोहोर हो। त्यसलाई निशङ्क बनाइदिनु भनेको सफा गर्नु हो। दिल रहे हमेशा रोशन। जब जब्राइलले कृपा गर्छ, दिल हमेशा रोशन हुन्छ, उज्यालो हुन्छ। बाणीमा पनि कतै कतै सो पैठ्न देवे कुफरको भनेर आउँछ। ईश्वरी आत्माहरूले ब्रह्मात्माको सुरक्षा कसरी गर्छन् भन्दाखेरि कुफरलाई पस्न दिँदैनन् ब्रह्मात्माको हृदयभित्र। उनीहरूले द्वारपालको कार्य गर्दछन्। यो चौपाईको चिन्तन भइसकेको छ। 59 देखि अगाडि बढौँ। अब जब अदा गर्ने फरजको, अदा गर्नु भनेको पुरा गर्नु, फरज भनेको कर्तव्य। हजुरहरूको दिल दिमागमा मोमिनहरूले औरङ्गजेब बादशाहलाई सन्देश दिनको लागि भनेर गएका छन्। इमामको सन्देश लिएर उनीहरू गए। विशेष गरी कियामतको समय जाहेर भइसक्यो र इमाम मेहेदी जाहेर भइसक्नुभयो। यो दुईटा मुद्दाहरू लिएर जब मोमिनहरू आफ्नो कर्तव्यलाई पुरा गर्नको लागि भनेर गए, लगे पहुँचावने पैगाम, पहुँचावने पुर्याउनको लागि, पैगाम बराबर सन्देश। 12 मोमिनहरूले सन्देश पुर्याउनको लागि र आफ्नो कर्तव्य पुरा गर्नको लागि जब गए, तब दज्जालले चिन्हया, तब दज्जालले चिन्यो, ठान्यो। दज्जाल भनेको काजीहरूभित्रको भ्रम, जसले सन्देश दिलाउन दिएन, अवरोध गर्नेवालालाई दज्जाल भनिन्छ। त्यो दज्जालले के सम्झियो भने ए मारे मुझे इमाम, यी इमामका पैगम्बरहरू 12 मोमिनले अब मलाई मार्ने भयो भनेर उसले जान्यो। इमाम भनेको प्राणजी महाराज, प्राणजी महाराजका प्रतिनिधिहरू यी 12 मोमिनहरू भनेका
यिनीहरूले अब यी 12 मोमिनले त मलाई त ठहरै पार्ने भयो नि भनेर दज्जाल डरायो। दज्जाल को भित्र बसेर डरायो? विशेष गरी काजीहरू भित्र बसेर इमामको सन्देश सुल्तानलाई पुर्याउन यी दज्जालहरूले दिएनन्। 60 300 लड्नेको बाँधी कम्मर जोर, 312 मोमिनसँग लड्नेको लड्नलाई बाँधी कम्मर जोर, कम्मर बाँधे। कम्मर बाँध्नु भनेको हिम्मत गरे, तयार भए। जोर भनेको एकदम शक्ति लगाएर। दज्जाल मोमिनसँग लड्नको लागि कम्मर कसेर लाग्यो। जब पैगाम पहुँचाइया, जब 12 मोमिनले पैगाम बराबर सन्देश पहुँचाइया पुर्याए, तब किया बडा शोर, तब उनीहरूले शोर सराबा मचाए। कसैले भने यी 12 मोमिनहरू शत्रुको भेष बनाएर आएको हुन सक्छ, मोमिनको रूप धारण गरेर। थाहा छैन कस्तो षड्यन्त्र गर्छ शत्रुले। यिनीहरूले रुबरु गफ गर्ने भनेका छन्। अगाडि आएको बेलामा यिनीहरूले गोली हाने भने अथवा मारिदिए भने, त्यसैले आम्ने सामने बसेर बादशाहजी यिनीहरूसँग कुरा नगर्नुहोस् भनेर भड्काए 5 काजीहरूले। त यिनीहरूले ठुलो शोर सराबा मचाए त्यहाँनेरि। 61 छुडा भने इमानको गर्ने लगा जुलुम, छुडा भने छुटाइदिनलाई, इमान बराबर विश्वासलाई गर्ने लगा जुलुम, अत्याचार गर्न थाले दज्जालहरूले। को भित्र बसेर, बादशाहको हृदय भित्र बसेर। पैठ अपने लस्कर में, पैठ भनेको घुसेर, अपने लस्कर में, लस्कर भनेको सेनालाई लस्कर भनिन्छ। आफ्नो सेनाको बीचमा घुसेर शक शुभ उठावे कुम्म, शक शुभ भनेको धोका शङ्का। शक शुभ खै त खाता ल्याएको। शक शुभ भनेको धोका शङ्का। उठावे कुम, कुम भनेको जाति। दरबारिया जातिमा धोका शङ्का ल्याए। किन यसो गरे त भन्दाखेरि इमामको सन्देश बादशाहसम्म नपुगोस् भनेर। 62 मा जाउँ। अब यो कथा होइन, कथा नभएका प्रसङ्गहरू सुन्दाखेरि अलिक रस नआउन सक्छ, ध्यान दिएपछि चाहिँ रस आउँछ। 62 मा आउनुहोस्। परवर्तिगारे देखिया, परवर्तिगारे बराबर परमात्माले हेर्नुभयो। लडाईँ के बखत, लडाईँको त्यो समयमा। कुन लडाईँ हो यो? विचारको लडाईँ हो। कसको बीचमा? बादशाह र मोमिनको बीचमा। अर्को अर्थ शब्दमा भन्नुपर्दा धर्म र अधर्मको बीचमा। यो लडाईँ भनेको मुसलमान र हिन्दूको होइन, धर्म र अधर्मको, अधर्म र धर्मको लडाईँ हो। विचारको लडाईँ हो यो, धर्मयुद्ध हो यो। परवरदिगारे देखिया, परमात्माले हेर्नुभयो यो लडाईँको समयमा। त्यसैले के गर्नुभयो? बुलाया बेतुल्लाहको। बेतुल्लाह भनेको अल्लाहको घर, समाधि। मोहम्मद साहेबको समाधि बेतुल्लाह, अल्लाहको घर, समाधि। त कसको समाधि भन्दाखेरि मोहम्मद साहेबको समाधि। बुलाया भनेको त्यो समाधिले बोल्न थाल्यो। परमात्माले देख्नुभयो यी अविश्वासीहरूलाई अब म जसरी पनि विश्वास दिलाउँछु एउटा चमत्कार गरेर भन्ने सोच्नुभयो। अनि मोहम्मद साहेबको चिहानबाट आवाज आयो।
साहेदी बखत क्यामत। त्यो आवाजमा के छ भन्दाखेरि साहेदी भनेको साक्षी, बखत भनेको समय, कयामत भनेको क्यामत अखण्ड हुने समयको साक्षी। क्यामतको एउटा अर्थ हुन्छ प्रलय, अर्को अर्थ हुन्छ अखण्ड हुनु। क्यामतको समयको साक्षी बोलाउनु भयो समाधिबाट। चारवटा आवाज आयो जसलाई चार वसियतनामा भनिन्छ। बेतुल्लाहबाट चारवटा अलग अलग समयमा चारवटा आवाज आयो र त्यहाँका प्रधान काजीहरूले औरङ्गजेबलाई यस्तो यस्तो आवाज आयो समाधिबाट भनेर दिल्ली पनि ल्याए पुर्याउनको लागि। बुलाया बेतुल्लाहको सायदी वखत क्यामत। सायदी साक्षी, वखत भनेको समय, कयामत भनेको अखण्ड हुने समयको साक्षी। 63 मा आउनुहोस्। शरीयत के सिरे से, सिरे भनेको हेड, काजी प्रधान काजीहरूबाट। शरीयत भनेको कर्मकाण्ड, कर्मकाण्डी लोग शरीयती, शरीयतले मान्नेका मुखियाहरूबाट लिखे वसियत नामे चारवटा वसियतनामा लेखाइदिनु भयो परवर्तीकारले। त्यो चारवटा वसियतनामा भनेको के हो त भन्दा सबैभन्दा पहिले आवाज आयो, के आयो? शफकत गया भन्ने आवाज आयो। चिहानबाट क्या, समाधिबाट एकदम आवाज आइरह्यो, शफकत गया भनेर। अनि अर्को आवाज आयो, बरकत गया भनेर। अर्को आवाज आयो, ईमान गया। अर्को आवाज आयो, कुरान गया भनेर आयो क्या। शफकत, बरकत, ईमान र कुरान गयो भनेर आवाज आयो। त गए यताबाट गयो भने कतै त आयो होला। त चार वसियतनामा के अरे? शफकत गयो 1, बरकत गयो 2, इमान गयो, अनि अर्को कुरान गयो भनेर आवाज आयो। अनि यस्तो यस्तो आवाज आयो भनेर त्यहाँका त्यो बेतुल्लाहमा त्यहाँ वरिपरि बस्ने, मस्जिदमा वरिपरि बस्नेहरूले चिठी लेखेर पनि पठाए औरङ्गजेबलाई। तर अर्थ बुझे पो। शफकत भनेको दुवा, दुवा क्या, दुवा। अनि अर्को बरकत भनेको ताकत, इमान भनेको विश्वास, कुरान भनेको कुरान। 3वीं खबर कयामत की। त्यो वसियत भनेको उपदेश, उपदेशनामामा क्यामतको खबर, प्रलय हुने समयको खबर लेखिएको छ। तर काफर गरेन विचार। लेखेको त छ नि, तर विचारै गरेनन्। विचार नगरिदिएपछि के लाग्छ त? यसरी सफल हुन सकेन। काफर अविश्वासीहरूले गरेन विचार, विचार गरेनन्। विचारै नगरिदिएपछि मेहनत सबै पानीमा गयो कि गएन? 64 मा आउनुहोस्। दज्जाल दिल सबन के जोर बैठा दुश्मन। दज्जाल भनेको बाधा पुर्याउने वाला, चाहे त्यो व्यक्ति होस्, चाहे समय होस्, चाहे परिस्थिति होस्। दिल सबन के जोर बैठा दुश्मन, एकदम जोरसँग दुश्मन भएर बसिदियो दज्जाल। जब पहुँचे नामे वसियतनामा पुर्याइदिएको पनि हो लेखेर। यस्तो यस्तो आवाज आयो भनेर त्यहाँका काजीहरूले लेख्थे। तर के गर्ने? धोए डारे सबन च्यातिदिए। यो बकवास कुरा भने
च्यातिदिए। त यस्तो प्रत्यक्ष साक्षी परवरदिगारले कृपा गरेर दिनको लागि भनेर चाहनु भएको थियो। धोए टारे भनेको च्यातिदिए, सबभन्दा सबै। 65 मा आउनुहोस्। जब इमाम साहेब ने पहुंचाया पैगाम, इमाम साहेब ने पहुंचाया पैगाम, इमाम प्राणजी महाराजले आफ्नो सन्देश दिलाउनु भयो। तब पैगाम भनेको सन्देश पहुंचाए, पुर्याउनु भयो। तब दज्जाल कम्मर बाँध के लडा सामे इस्लाम। दज्जाल कम्मर बाँधेर एकदम हिम्मत गरेर यी इस्लाम सच्चा धर्मका योद्धाहरूसँग लड्न थाल्यो। दज्जाल र धर्म योद्धाको बीचमा टक्कर भयो। अब एउटा कुरा याद गर्नुहुन्छ लालदासजी महाराज। जब प्राणजी महाराज मेरतामा हुनुहुन्थ्यो, मेरतादेखि नै उहाँले राजालाई सन्देश दिने अनि हिन्दूहरूलाई एकीकृत गरेर अत्याचारी औरङ्गजेब विरुद्ध खन्याउने, उनीहरू शस्त्रले युद्ध गर्छन्, म शास्त्रले युद्ध गर्छु भनेर एउटा अभियान छेड्नु भएको थियो। त्यो घटनालाई याद गर्नुभएको छ। 66 नम्बरमा हेर्नुहोस्। ऐसे समय में मेरते से भेजे थे पैगम्बर। ऐसे समय में, यस्तो समयमा, मेरते से, मेरता भन्ने ठाउँमा भेजे थे पैगम्बर। पैगम्बर सन्देशवाहकलाई पठाउनु भएको थियो प्राणजीले। मेरताबाट कसलाई पठाउनु भएको थियो? राठौर जसवन्त सिंह सोङ, राजाको नाम जसवन्त सिंह राठौर, राजाको नामै उसलाई पठाउनु भएको थियो। जाइदेऊ खबर। आफ्नो पैगम्बरले प्राणजीले भन्नुभयो गएर खबर सुनाउनु। आफ्ना मोमिनहरू गए पनि मेरताबाट सन्देश लिएर। तर जब पैगाम गया उन पे सुना नहीं कान। जब पैगाम सन्देश जसवन्त सिंह राठौर कोमा पुग्यो, सुना नहीं कान, उनले कानले सुन्दै सुनेन। हैट, बादशाहसँग युद्ध कसरी गर्नु, हिम्मतै गरेन। त्यो कानले सुन्नै चाहेन उसले। आजुज माजुज मारिया। अब कार्यकारणवश के भइदिएछ भन्दा उसलाई आजुज माजुज, आजुज भनेको दिन, माजुज भनेको रात। दिन र रातले मारियो बराबर उसको मृत्यु भयो। एउटा क्यामतको 7 निशान मध्येको एउटा हो। आजुज माजुज जाहेर हुन्छ क्यामतको समयमा भनिएको थियो। आजुज भनेको दिन, माजुज भनेको रात। आजुज र माजुज दुईटा बच्चा आउँछन्, बालकहरू। यिनले चाहिँ अष्टदिवालको धातुलाई चाटेर, पहाडलाई चाटेर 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 कागजको पन्ना जस्तो बनाउँछन् भनेर भनिएको थियो। राणाजीले भनिदिनु भयो आजुज भनेको दिन, माजुज भनेको रात। त्यो अष्ट धातुको दिवाल भनेको त शरीर हो। अनि दिन र रातले चाटेको चाटै गरेर हाम्रो शरीरलाई पनि त पातलो पन्ना जस्तो पारिदिएको छ नि। जुन दिन त्यो पातलो परेको पन्नामा छेद आउँछ नि, राम नाम सत्य हुन्छ। बिना देखे इमान, प्राणजीले इमान विश्वास बिनाको देख्नुभयो त्यो राजालाई। अंकुर नै छैन त के गर्ने, अंकुर हुनु पर्यो नि। 68 मा आउनुहोस्। फेर आए दिल्ली शहर में, फेरि दिल्ली शहरमा आउनुभयो। तब भई सामी शरीयत, तब शरीयती लोग सामुन्नेमा आए, कर्मकाण्डीहरू। उनीहरूले के सोच्न थाले, ए आए हमें उठावने फर्दा रोज कयामत। शरीयतीहरूले के भन्ने, यी मोमिनहरू हामीलाई यहाँबाट उठाउनको लागि आए,
हामीलाई रद्द गर्दिनको लागि मोमिनहरू आए भन्ने सोचे उनीहरूले। ए आए, यी मोमिनहरू आए, हामीलाई उठा भने उठाउनको लागि, उठाउनु भनेको रद्द गर्दिनको लागि। फर्दा रोज कयामत, फर्दा रोज भनेको भोलिको दिन कयामत अखण्ड हुने। भोलिको दिन अखण्ड हुने जुन भनिएको थियो त्यो भोलि आजै हो भन्दै यी मोमिनहरू आए हाम्रो वर्चस्वलाई खलबल मचाइदिनको लागि भनेर उनीहरूले सोचे। दिल्लीमा पुगेपछि बात न सुने इनकी अपनी सोहबत में, कुरा सुनेनन्। अपनी सोहबत में, आफ्नो संगत, आफ्नो सम्बन्धमा, सोहबत भनेको संगत हो, र आफ्नो सम्बन्धमा जति पनि थिए उनीहरूले यो कुरा सुन्नै चाहेनन्। घेर लिया सुल्तानको। अब यी 12 मोमिन आएर सुल्तानलाई भड्काएर फेरि सुल्तानलाई यिनीहरूले हिन्दू बनाउँछन्। त्यस पछाडि हाम्रो वर्चस्व र अस्तित्व स्वाहा हुन्छ भन्ने डरले घेरेर राखे। घेर लिया सुल्तानको। बात न करे इनसे, मोमिनसँग कुरै गर्न दिएनन्। अनि उनीहरूले के गरे भने जो पैगाम पहुँचाबै तिनको डारे मार। जसले सन्देश पुर्याउँछ उसलाई मारिदिए। मारिदिए भनेको सजाय दिए। इमामको सन्देश लिएर भनेर जो आउँछ उसलाई कोर्रा लगाए, लाठी हाने, कष्ट दिए। त्यसैले सब ताबे सब दज्जाल के हुए न खबरदार। ताबे भनेको बसमा परे, सबै दज्जालको हुए न खबरदार। त्यसैले कोही खबरदार हुन सकेन। यस्तो कन्डिसन भइरहँदाखेरि सन्देश दिनको लागि दिन इस्लामका आशिकहरू आए, इमाम मेहदीका सेनाहरू आए भन्ने जब सुल्तानले सुन्यो, एकतर्फ हेर्नुहोस्, जब सुल्तानले सुने, औरङ्गजेबले सुन्यो, दौडा तर्फ इमान, विश्वास गर्ने तर्फ दौडिएको थियो। ऊ इमान भनेको विश्वास, तरफ भनेको तर्फ, दौडा, ऊ दौडियो। दौडिएको त हो नि। दज्जाल आडे आएके भान्दै पहिचान। दज्जालहरू, गुर जबरदार आदि सेनानायकहरू आएर, दज्जाल आएर, आडे आएर, बीचमा आएर भान्दै पहिचान, उसले गरेको पहिचानलाई पनि ठुक्राइदिए। उसको आस्थामाथि खेलवाड गरिदिए। यानी कि अनास्था सिर्जना गर्थे अनेक प्रकारका कुराहरू सुनाएर। 72 बसबसा गर्ने लगे। बसबसा भनेको शङ्का, गर्ने लगा, शङ्का हुन थाल्यो। उपर छातीकै छातीमा शङ्का आयो। अनि के भन्न थाल्यो अरे औरङ्गजेबले भने, छोटा त तुमसे साहिबी क्यों मानता हो ए। अब त उल्टो कुरा पो गर्न थाल्यो। अघि विश्वासको लागि दौडिएको थियो, अहिले आएर के भन्न थाल्यो, छोटा त तुमसे साहिबी, तिम्रो कुरा सुने पछाडि त मेरो यो साहेबी छ नि, बडप्पन, म एउटा बादशाह भएर दुनियाँलाई मैले जुन शासन गरिरहेको छु नि, यो त मेरो छुटेर जानेछ। म त शक्तिहीन हुनेछु, शक्तिमा त इमाम आउनेछ, अनि मेरो यो सबै वर्चस्व स्वाहा भएर जानेछ। त म किन मानौँ भनेर उसको बुद्धि अर्कोपट्टि घुम्यो। 73 में जाऊं, जो मेरे ताबे रहोगे। अब दज्जालहरूले भन्न थाले राजा बादशाहलाई, औरङ्गजेबलाई, जो मेरे ताबे रहोगे। जो भनेको यदि मेरे ताबे रहोगे, मेरो अधीनमा रह्यो भने,
तो करो पातशाही तुम, राजा तिमी पातशाही भनेको राज्य गरि नै रहन पाउनेछौ तिमीले। हामीले भनेको मान्यौ भने बादशाह, मानेनौ भने तिमी पनि जान्छौ। तो कर पातशाही भनेको राज्य शासन, जो ताबे हो त इमाम के। यदि तिमी इमामको अधीनमा पुग्यौ भने तो तुम पर होवे जुलुम, तिमी माथि ठुलो अन्याय हुनेछ, अत्याचार हुनेछ। तिम्रो यो पद, प्रतिष्ठा, सत्ता, सामर्थ्य, वर्चस्व, इमामत, पातशाही सबै नष्ट भएर जानेछ। 74 इता दज्जाले आए के कैया मोमिनों से, अनि यता मोमिनपट्टि आएर तिनै दज्जाले के भन्न थाले भने मेरी पातशाही में क्यों खडबड पाडी तुम्हें भनेर मोमिनलाई के भने अरे, मेरी पातशाही में क्यों खडबड पाडी तुम्हें। मेरो पातशाहीमा आएर, पातशाही भनेको शासनमा आएर, मेरो राज्यमा आएर किन खलबल मचायौ, खडबड पाडी भनेको पार्यौ तिमीहरूले भनेर ती दज्जालहरूले आएर मोमिनहरूसँग झगडा गरे। के भनेर धम्की दिए ती दज्जालले भने, यहाँ से जाओ भाग के, ना तो कैद में करूं तुम। यहाँबाट भागेर गइहाल, होइन भने कैदमा राखेर हामी कर लगाउँछौँ। ना तो नत्र भने कैद में करूं तुम, कैद गरिदिन्छ तिमीहरूलाई। यति गरेपछि मोमिन डरे 300। अब उनीहरूकै छ हातमा शक्ति, डराउनु परिहाल्छ। मोमिनहरू डराए। बढी पत्रमै आएको थियो नि, उनीहरू त बाघ हुन्, बाघ। अनि मोमिनहरूसँग बाख्राको जति बल छ, बाघसँग बाख्रा डराउँदैन। आफ्नो इलाकामा त कुकुर पनि स्याल हुन्छ, के अरे बाघ हुन्छ। अनि मोमिन डर 300 ताबे हुए हक का हुकुम, हक्कको हुकुमको अधीन भए मोमिनहरू। हक्कले हुकुम गरेरै हामीलाई पछि हट्न भनेको हो भनेर उनीहरू पछि हटिदिए। नत्र भने त जो कति मार डारै हामी मर्ने का नाही डर भनेर हिँडेकै हो, शिरमा मृत्युको कफन बाँधेर। त प्रेरणाजीले नै आकले नहुनु, जल्दीबाजीबाट नगर्नु, आकले काम शैतानका ठन्डे हकस होए। जल्दीबाजीको काम शैतानको काम हो, ठन्डा दिमागले गर्नुपर्छ भनेर भन्नुभएको थियो। 76 मा आउनुहोस्। दज्जाल गुस्से होए के पैगाम दिया भान, दज्जाल रिसाएर, गुस्से होए के भनेको रिसाएर, पैगाम दिया भान, सन्देश भान्दिया, भान्दिया भनेको ठुक्राइदिए, सन्देश पुर्याउन दिएनन्, ठुक्राउनुको मतलब। मोमिन कैद करके, मोमिनलाई कैदमा राख्दै र फेरि दृष्ट सुल्तानको दृष्टि बदलिदिए। अनेक प्रकारको कुरा सुन्दा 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 वार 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 गरेपछि दृष्टि बदलियो। त्यो त हुन्छै हुन्छ नि। बिहानदेखि कसैलाई चोर भनेर 50 जनाले ओइ चोर भन्नु भने बेलुका केही न केही उसले गएर चोर चाहिँ जोड्छ। त्यस्तो पो हुन्छ त। त्यो चोरको त्यो भाइब्रेसनले नि बुद्धि पनि चोर्नेपट्टि नै जान्छ। त्यो एउटा किरा हुन्छ कमलकोटी भन्ने,
त्यो कमलकुट्टी किराले सागहरूमा पाउने एउटा हरियो किरालाई टिपेर ल्याउँछ क्या, सागमा पाउने किरालाई टिपेर ल्याउँछ अनि आफ्नो गोडभित्र लान्छ। त्यो कमलकुट्टी बस्ने घरमा लिएर जान्छ कमलकुट्टीले, अनि त्यहाँभित्र त्यो किरालाई पुर्याएर डर देखाउँछ। कहिले त्यो किरालाई टोकिदिन्छ, कहिले भयानक रूप बनाएर भो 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 गर्छ। 3-4 दिनसम्म त्यो किराले सासै फेर्न पाउँदैन क्या भित्रको। अब कैदमा थुनिदिएको छ, भो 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 गर्छ, कोही बेला टोक्छ, कोही बेला डर देखाउँछ। गर्दा गर्दै 3-4 दिनमा त्यही सागको किरो नै कमलकुट्टी बनिदिन्छ अरे। यो त जुन कुराको रटना लगाइन्छ त्यही बनिन्छ आफू। लगोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करो निज सुखको तो दुःख तुम थे भागसी। तिमीले जे चिन्तन गर्यो तिमी त्यही भन्छौ। यम यम चिन्तयते काम तम तम प्राप्नुते नैश्चितम। चण्डीमा लेखेको छ यो कुरा, यो श्लोक। 77 मा आउनुहोस् अब। तब हक्क सुभाने देखिया, हक्क सुभानले देख्नुभयो ए मैले विनम्रतापूर्वक सम्झाएर त हुँदैन, मैले बुतखाना के अरे मैले समाधिबाट आवाज लगाइदिएँ, वसियतनामा पठाएँ अनि मोमिनहरूलाई पठाएँ। शान्तिपूर्वक व्यवहार गर्दा त तँलाई हुँदैन, हुँदो पो रहेनछ, अब भेटिस् भनेर हक्क सुभानले के गरिदिनु भयो, तकत से दिया उठाए, सिंहासनबाट उठाइदिनु भयो औरङ्गजेबलाई। जब ऊ सिंहासनमा बस्न खोज्छ, बाघ आएर बसेको देख्छ उसले। यो 1738 देखि ऊ सिंहासनमै बसेन, निकालिदिनु भयो, पल्टाइदिनु भयो तखत नै। लु अब कसरी गर्छस्? बिस्तारै उसको पतनको दिन सुरु भयो। औरङ्गजेब पछाडि मुगल शासनै समाप्त भयो। सतहत्तरमा सहेकै कसाले मोमिनले कयौं कसाले कष्टहरू सहन गरे। पनाहमै लिए बचाएर आफ्नो पनाहमा लिनुभयो परमात्माले। पनाह भनेको आफ्नो नजरमा, आश्रयमा। पनाहमै लिए बचाएर आफ्नो पनाहमा राख्नुभयो कृपाको तले। 78 उदयपुर आइ पहुँचे दिया रानीको पैगाम। यो कहानी होइन, कहानीको विवेचन हो। कहानीमा अलिकति रस आउँछ, विवेचनमा रस आउनेलाई विवेचनमा पनि आउँछ। उदयपुर आइ पहुँचे दिया रानीको पैगाम। रानी, उदयपुरको राजाको नाम के हो? के हो? 10 मा आलु आयो। राजसिंह राणा उदयपुरको राजा। उदयपुर आइ पहुँचे दिया रानीको पैगाम। तित दज्जाल बैठा था, त्यहाँ दज्जाल बसेको थियो। लडा साथ इमाम प्राज्ञजीसँग लड्यो। उसका चम्चेहरू आएर लडे कि लडेनन्? लडे। पीछे सुल्तान आए कि मार उठाए तीन। ल उदयपुरको राजालाई सुल्तानसँग लडौं, म गर्छु बहस भनेर प्राज्ञजीले भन्दाखेरि यो मानिन। कहाँ मसँग हिम्मत छ र लड्न, म सक्दिन भनेर ठुक्रायो प्राज्ञजीको प्रस्तावलाई।
पछि आएर औरङ्गजेबको सेनाले तहस नहस बनाइदियो उदयपुरलाई। पछि सुल्तान आयो कि मार उठाए तिन, मारेर उठाइदिए, भनेको आक्रमण गरेर कब्जा गर्यो सुल्तानले। त्यति गर्दा पनि, उदयपुर तहस नहस गर्दा पनि राखे पनाहमे यिनको, पनाहमा राख्नुभयो परमात्माले। पनाह भनेको आफ्नो आश्रयमा राख्नुभयो। उदयपुरको आक्रमण हुँदाखेरि मन्दसोरमा मोमिनहरू थिए प्राण्यजी महाराज सहित। अनि कृपाराम भाइ पत्र लिएर आउनुभयो र विरहको प्रकरण अवतरण भयो त्यहाँनिर। अनि के भन्नुभयो भने आफ्नो घरमै बस्नु, बाहिर ननिस्किनु। औरङ्गजेबका सेनाहरूले तिमीहरूलाई देख्ने छैनन्, तिमीहरूले सेनालाई देख्नेछौ। र एउटा बाल पनि बाँका भएन मोमिनहरूको त्यति बेला। तर उदयपुर पुरै तहस नहस भयो। त्यसैले राखे पनाहमे यिनको, पहुँचे मन्दसोर मोमिन। मन्दसोर मोमिनहरू मन्दसोर पुगे 80 मा। तब हक्क शोभानसौँ इनौँ करी अरज। मन्दसोर पुगे मोमिनहरू अर्जी लिएर। औरङ्गजेबले आक्रमण गर्यो, हामी जङ्गलको जङ्गल भयौँ, घरमा बस्न पाइनौँ, दिदीबहिनीलाई खतरा भयो। औरङ्गजेबका सेनाहरूले अपहरण गरेर हाम्रा छोराहरूलाई लगिदियो, हामी घरबार विहीन भयौँ, उनीहरूको ज्याजती सहन गर्न गाह्रो भयो। यो अर्जी लिएर कृपाराम भाइले नेतृत्व गरेर जानुभयो। हक्क सुभानसौँ इनौ करी अरज। मोमिनहरूले अर्जी गरे। सोर दज्जालका देख्के, त्यो सोर दज्जालले जुन शोर सराबा गरिरहेको थियो त्यो देखेर वास्ते उम्मतके गरज, वास्ते का लागि, वास्ते भनेको उम्मत भनेको ब्रह्म सृष्टिको जमातको गर्ज प्रयोजनको लागि अर्जी गर्नुभयो प्राण्यजी महाराजले मन्दसोरमा बसेर। जब इन्द्रावतीले राज्य महाराजसँग अर्जी गर्नुभयो, अरज सुने सुभानने, सुभान परमात्माले अर्जी सुन्नुभयो। जब्राइल भेज दिया। जब्राइल भनेको परमात्माको आवेश। यहाँको यो जब्राइल भनेको यो अक्षर प्राधान्य शक्ति जब्राइलले नबुझेर परमात्माको आवेशको अर्थमा लिनुहोला। दे 10 सिपारे कुरानके, कुरानको 10वां सिपाराबाट बहुत दे 10 सिपारे कुरानके। 81 मा हेर्नुहोस्, कुरानको 10वां सिपारामा जुन एउटा भाव छ, विरहको भाव, अर्जीको भाव, त्यसबाट निकालेर 6 प्रकरणमा अर्जीको भाव उतारिदिनु भयो राज्य महाराजले। अनि त्यो प्राण्यजीले दिनुभयो। बहुत खुशाल किया, मोमिनहरूलाई खुसी बनाइदिनु भयो। किनकि त्यो विरहको प्रकरणको बालो विरह रस भिनो रङ्ग ब्रह्म रमाटतो हारी बाला रल झलाभियो, यिनीहरू यी जुन बाणीहरू छन्, यी बाणीहरूबाट उनीहरूको रक्षा भयो, उनीहरू खुसी भए। यो बाणी कहाँबाट उत्रिएको रहेछ भन्दाखेरि कुरानको 10वां सिपाराको भाव रहेछ त्यसमा। 82 मा आउनुहोस्, तहाँ से उज्जैनमै रहे केतिक दिन। मन्दसोरबाट कहाँ आउनुभयो? उज्जैन आउनुभयो, नौलाई हुँदै हुँदै सीतामऊ आउनुभयो। मन्दसोरबाट सीतामऊ अनि नौलाई हुँदै उज्जैन आउनुभयो। उज्जैन पछाडि नौलाई, नुन्नरी, बुढानपुर हुँदै औरङ्गाबाद आउनुभएको यो बितकको घटना हजुरले याद गर्नुहोस्। तहाँ से उज्जैनमै, मन्दसोरबाट उज्जैनमा आउनुभयो। रहे केतिक दिन, कति दिन बस्नुभयो उज्जैनमा भन्नुहोस् त?
अस्ति कसले प्रवचन गर्नुभएको थियो? 22 दिनको प्रवचन गर्नुभयो होइन? 22 दिन भन्ने टपिक मैले दिएको थिएँ। प्रवचन पनि गर्नुभयो अस्ति हिजो अस्ति। कसले हो? कति दिन बस्नुभएछ? यत्रो हिन्ट्स दिएपछि त बोल्नु। 22 दिन भन्नु न। तहाँ से उज्जैन में रहे केतेक दिन। केतेक दिन भनेको कति दिन? केतेक दिन भनेको 2-4 दिन भनेको क्या। 2-4 दिन भनेको 22 दिन। वास्ते दिन इस्लाम के, दिन इस्लाम सच्चा धर्मको लागि थिए कोही कोही मोमिनहरू त्यहाँनिर सहभागी थिए। सबै त्यो जमातमा हिँड्ने भिड सबै मोमिनको हुन्छ भन्ने ग्यारेन्टी होइन। त्यसैले त नजाने इस झुण्ड में कौन सुहागिन है। यो भिडमा के था को सुहागिन हो भन्ने कुरा। 83 बुढानपुर से होए कि आए पहुँचे औरंगाबाद। बुढानपुरबाट आए पहुँचे औरंगाबाद। औरंगाबाद आइपुग्नु भयो। बुलाए भाव सिंह ने। औरंगाबादमा के भयो? भाव सिंह भन्ने राजाले बुलाए। कृष्णदासलाई बोलाओ। ब्रजराजको चर्चा सुनेर छमछमी नाच्नेवाला भाव सिंह कहाँ हुनुहुन्छ तिम्रा गुरु भाव कृष्णदास? बोलाइहाल भनेर उसले रुचि त देखायो। हुवा कछुक यिने स्वाद। यी कतिपयले भाव सिंह हाँडालाई ब्रह्म सृष्टिको संज्ञा दिएका छन्। ब्रह्म सृष्टिलाई कछुक यिने स्वाद भनेर भन्छ। थोरै थोरै स्वाद उसलाई पनि मिल्यो। ब्रह्म सृष्टि हो भने त पुरै स्वाद मिल्छ नि। थोरैले चित्त बुझाउने कुरै हुँदैन। अपने अंकुर माफक लाभ हुआ यिने। जति अंकुर थियो त्यही अनुसारको लाभ भयो। भाँडो कत्रो थियो त्यति नै पायो उसले। गिलास लगेर डुबाए गिलासभरि नै पानी आउँछ। कित्ली लगे कित्लीभरि आउँछ। गाग्रो लगे गाग्रोभरि। ट्याङ्कर लगे ट्याङ्करभरि नै आउँछ। त्यहाँनिर पाइप लिएर गएर तान्ने हो भने जति भन त्यति आउँछ। बोलो श्री प्राणनाथ प्यारे कि आफ्नो अंकुर अनुसार हुन्छ नि, क्षमता अनुसार हुन्छ। अस्ति कहाँनिर हो यो जनावरलाई प्रेम गर्नेहरूले बाँदरलाई केरा बाँड्दै रहेछन् कि मैले फेसबुकमा देखेको। एउटा टिप्यो, एउटा हातमा बोक्यो, अर्को मुखमा बोक्यो, अनि एउटा कोसो टिपेर अर्को हातमा बोक्यो। अब त बोक्ने ठाउँै छैन, कहाँ बोकोस् त? 3वटा कोसा बोकेर गयो बाँदर। अब उसले त एक गाडी नै ल्याएको थियो नि, तर बाँदरले 3टा भन्दा बढी उठाउन सकेन। त्यही हो। कुनै बाँदरले त एउटा टिप्दै जाँदै रुखमा बसेर खाँदै थिए। अलिक बाठो बाँदरले 2-3वटा लिएर गए। अपने अंकुर माफक लाभ हुआ यिने। अंकुर अनुसार हुन्छ त्यो त। लगा माझ चाहिँ माग्ने, चमत्कार माग्न पो थाल्यो उता। के भन्छ? कुरानमा पनि हाम्रा कुरा छन् है भनेको। कुरान भन्ने नाम सुन्ने बित्तिकै ऊ नास्तिक भइहाल्यो। मेरा 4जना मुसलमान छन्, यिनीहरूलाई चित्त बुझायो भने हो रहेछ भनौँला भनेर छोडिदियो। माझा चाहिँ भनेको चमत्कार माग्न थाल्यो। बाका हुआ 300, मृत्यु भयो उसको। बाका हुआ भनेको मृत्यु भयो बिचमै। अनि आयो फत्तेले फत्ते गरिदियो। फते मोहम्मद आएर के गर्यो? मार्ने षड्यन्त्र गरेर सेना पठायो।
भड्कल दरवाजा भनेर भाग्नु पर्यो। उसैको छेउको घरमा गएर बस्दिनु भयो। फेरि प्रेरणाजी पनि सबैतिर खोज्यो, कहीँ पनि भेटेन। आफ्नै छेउमा बस्नु भएको थियो। उस यहाँ चाहिँ छैन होला, यहाँ मेरै छेउमा आएर किन बस्थ्यो भन्ने सोच्यो। हेर्दै हेरेन। 85 यिन समय इत दज्जालले बढी गरी तल्लास। यिन समय त्यो समयमा दज्जालले औरङ्गाबादमा फत्ते जब पावरमा आयो त्यति बेला बढी गरी तल्लास। तल्लास भनेको खोजी, एकदम ठुलो खोजी गर। तर जति नै दज्जालले खोजी गरे पनि राखे मोमिनौको पनाहमे। कंगारू हुन्छ नि, कंगारू। कंगारू के भन्छ? कंगारू नै भन्छ हैन जनावरलाई। कंगारूले आफ्नो बच्चालाई कहाँ राख्छ? बच्चा कंगारूको यस्तो पेटमा थैलो जस्तो हुन्छ। अनि कंगारूको बच्चा गएर त्यो थैलोभित्र बस्यो पछाडि ऊ सुरक्षित भयो। आमाले नै बच्चालाई कता कता पुर्याउने हो पुनः ठ्याक्कै यहाँभित्र बसेर बसिदिन्छ ऊ त्यो बच्चा। अनि कुखुराले आफ्नो चल्लाहरूलाई पखेटाले छोपेर चिलको आक्रमणबाट बचाए जस्तो राखे मोमिनौको पनामे। पनामा आश्रयमा राख्नुभयो। भानी दज्जालकी आस, दज्जालको आसलाई मेटाई के अरे टुक्रा टुक्रा गरिदिनु भयो। आस भनेको यहाँनिर नियतै नियत। दज्जालले त मार्न खोजेको थियो, तर त्यो दज्जालको नियतलाई टुक्राइदिनु भयो। 86 भेजा सन्देशा खुदाएने। सन्देश खुदाले पठाउनु भयो र भन्नुभयो खुदाले, बनी इस्राएल करो याद, तुम पीछे लश्कर फेरुन की, सो मैं खबर दई बुनियाद भनेर सन्देश पठाउनु भयो खुदाले। बनी बराबर वंश, सन्तान। इस्राएल भनेको पैगम्बर, यहाँ इस्राएल बराबर सद्गुरु महाराज। सद्गुरु महाराजको वंश भनेको को? सुन्दर साथ। सुन्दर साथ। तपाईँ हामी कसको वंश हौ? कुलमूल हमारो आनन्द है। हाम्रो कुलको मूल कहाँ गएर जोडिन्छ? आनन्द। आनन्द भनेको श्यामाजी, श्यामाजी भनेको सद्गुरु। बनी इस्राएल, इस्राएलको वंश सद्गुरु श्यामाजी। इस्राएल भनेको सद्गुरुको वंश। 12,000 ब्रह्मात्मा मोमिनहरू करो याद। ए याद गर मोमिनहरू, तुम पीछे लस्कर फेरुन की, तिम्रो पछाडि फेरुनको लस्कर छ। फेरुन भनेको औरङ्गजेब। एउटा पात्र हो। पहिले मुसा पैगम्बरको पालोमा फेरुन भन्नेले मुसा पैगम्बरलाई बहुत सताएको थियो। र खुदाले मुसालाई, मुसा पैगम्बरलाई हारुन भन्ने भाइ पठाइदिनु भएको थियो र हारुनको सहायताले मुसाले युद्ध जित्नु भएको थियो र फेरुनको सेनाहरूलाई नष्ट गरिदिनु भएको थियो। त्यो प्रसङ्गलाई यहाँनिर ट्याली गर्नुभएको प्रणजीले, लालदसी महाराजले। बनी इस्राएल कर याद, तुम पीछे लश्कर फेरुन की। फेरुन भनेको के अरे? सो मैं खबर दई बुनियाद। अब घर गएपछि बिर्सिहालिन्छ, अहिले त भन्नु भने। सो मैं, त्यो कुराको मैले खबर दई, खबर दिएँ, बुनियाद मूल कुरा। खुदा परमात्मा भन्दैछ त्यो मूल कुराको मैले याद दिलाएँ। तिम्रो पछाडि
फेरोनको लस्कर चाली घोष गर्नु, तिमी अस्रायलको वंश हौ। अस्रायलको वंशमा अस्रायलको यहुदी भनेको अस्रायलका वंश हुन् र ती यहुदीहरूलाई फेरोनले नष्ट गर्ने चेष्टा गर्दाखेरि मूसा पैगम्बरलाई खुदाले हारुन दिएका थिए। यो एउटा किस्सा छ। यो किस्साको आधारमा यता ट्याली गर्नुपर्छ। 87 मा आउनुहोस्। दे तुमको मैं कुलजम इनको किया गरक, पढो मेरे कलाम को भागे सारी सक। दे भनेको दिए, तुमको तिमीलाई, मैले कुलजम दिए मैले तिमीलाई। कुलजम भनेको सबै जम्मा भएको एकै ठाउँमा 1751 मा। इनको किया गरक, कुलजममा यी दज्जालहरूलाई मैले डुबाइदिएँ। कुलजम भनेको एउटा गहिरो भन्ने अर्थ हुन्छ है, गहिरो तलाउ कुलजम भनेको। यहाँ एउटा कहानी के छ भने नि, हजुरलाई म कहानी भन्छु त्यसपछि अर्थ गर्छु। मूसा र फेरोनको युद्धमा एउटा मूसा पैगम्बरले लाठीले पुल बनाउनु भयो एउटा तलाउमाथि। अनि त्यो तलाउमाथिको पुलमा मूसा यानी कि हारुन, मूसाका आफ्ना सेनाहरू त्यो पुलबाट त्यसलाई समुद्रलाई पार गरेर गए। जब फेरोनका सेनाहरू, फेरोन भनेको त उनीहरू दुश्मन थिए, उनीहरू आए, त्यति बेला मूसाले त्यो लाठीलाई उठाइदिनु भयो। पुल भत्कियो। पुल भत्किए पछाडि फेरोनका सबै सेनाहरू त्यही पानीमा डुबेर मरेको एउटा किस्सा छ। त यो कुलजम भनेको तारतम सागर पनि एउटा यस्तो सागर हो जहाँ ब्रह्मात्माहरूले भवसागर पार गर्छन् कुलजम सागरमा पौडी खेलेर। तर दज्जालहरू त्यही ज्ञानको प्रतापले गर्दाखेरि नष्ट भएर जान्छन्। त्यो पहिलेको कहानीसँग मैले ट्याली गरेको। जसरी हारुनका सेनाहरू पुलमा चढेर त्यो तलाउलाई पार गरे, त्यसै गरी ब्रह्मात्माहरूले तारतम रूपी पुलमा चढेर यो भवसागरलाई पार गर्छन्। जसरी फेरोन र उसका सेनाहरू त्यो पुल भत्केर त्यो पानीमा डुबेर मरेका थिए, त्यसै गरी नै दज्जालहरू पनि त्यसै गरी नै तारतमको ज्ञानले उनीहरूको अज्ञान नष्ट भएर जान्छ। यसरी ट्याली गरेर बुझ्नुपर्छ। नाम हारुन फेरुन नाम हो। दे तुमको मैं कुलजम, कुलजम तारतम ब्रह्मवाणी राज्य महाराज भन्दै हुन्छ। दिएर यिनको किया गरक, गरक भनेको डुबाउनु, यिनीहरूलाई मैले डुबाइदिएँ। एक त त्यो तारतमको सागरमा ब्रह्मात्मालाई डुबाउने भन्ने अर्थ पनि यहाँ घट्छ। तर पहिलेको कहानीसँग ट्याली गर्ने हो भने चाहिँ यो तारतमको सागरमा अज्ञानीहरूलाई डुबाएर उनीहरूको अज्ञान नष्ट गर्नुभयो भन्ने अर्थ ज्यादा घट्छ। पढो मेरे कलामको, मेरो कलामलाई पढ्नु। कलाम भनेको बाणीलाई। त्यसो गर्यो भने भागे सारी सक, शङ्का मेटिएर जान्छ। पढो मेरे कलामको भागे सारी सक।
सद्गुरु की बाणी पढ़ने से, पिया जी की बाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भाग्यशाली सक महामत कहे मोमिनो। महामत लालदासी महाराज भन्नुहुन्छ, ए मोमिन, मोमिन भए पो बोल्नु, शुक्राना ल्याओ बजाए, शुक्राना यो कृपालाई ल्याओ बजाए, याद गर, बजाए ल्याओ भनेको याद गर। दज्जाल सो लडाए, परमात्माले के गर्नुभयो? दज्जालसँग लडाउनु भयो। और क्यों कर लिए बचाए, अनि कसरी बचाउनु भयो थाहा छ? हो त्यो कृपालाई त एकचोटि हेर भनेर लालदासी महाराज अन्त्यमा भन्नुहुन्छ। एकापट्टि दज्जालसँग लडाउनु भयो, अर्कोपट्टि जीवनको रक्षा पनि गरिदिनु भयो र इतिहासमा एउटा बहादुर पात्रको रूपमा स्थापित गरेर सबै सुन्दर साथ मोमिनहरूले गर्वले छाती फुलाउने ठाउँ र पात्रको रूपमा स्थापित गरिदिनु भयो उनीहरूलाई। प्रकरण 54 पुरा भयो। आजलाई यति नै। श्री महामत कहे मोमिनो, शुक्राना ल्याओ बजाए, दज्जाल सो लड़ाए, और क्यों कर लिए बचाए, और क्यों कर लिए बचाए। बोलो श्री प्राणनाथ प्यारे की, लालदास जी महाराज की, बितक साहिब की प्रणाम।